नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। केपी शर्मा ओली र प्रचण्डको नाममा दर्ता भएको नेकपा खारेज गर्ने निर्वाचन आयोगको निर्णय। फेरि एकता गर्न चाहे 15 दिनभित्र निवेदन दिन सक्ने। दैलेखको 8-20 नगरपालिकामा 4 सन्तान सहित कर्णाली नदीमा हाम फालेकी महिला र 3 सन्तानको शव भेटियो। एकजना अझै फेला पर्न बाँकी। कर्णाली नदीमा पक्की पुल निर्माण भएपछि दैलेख र अछाम जिल्लाको बीच यातायात सम्पर्क स्थापित। स्थानीय उत्पादनको बजार बढ्ने अपेक्षा। तालिबान विद्रोहीको गढ मानिएको दक्षिणी कान्दाहार प्रान्तमा अफगान सैनिकको व्यापक हमला। 21 जना लडाकुको मृत्यु, 13 जना घाइते। र 7औं अन्तर्राष्ट्रिय प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफको पोल्टामा। पुलिस दोस्रो स्थानमा समेटियो। समाचार अब विस्तारमा। निर्वाचन आयोगले सर्वोच्च अदालतको आदेश अनुसार केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेकपा माओवादी केन्द्र वैधानिक रूपमा बिउतिएको छ। यस्तै निर्वाचन आयोगमा 2075 सालको जेठ 23 गते केपी शर्मा ओली र प्रचण्डको नाममा दर्ता भएको नेकपा खारेज गर्ने पनि आयोगले निर्णय गरेको छ। आयोगले एकता अघिकै 2 दलको हैसियतमा नेकपा एमाले र माओवादी केन्द्रलाई 2 अध्यक्षलाई पत्र पठाउने निर्णय गरेको छ। अब एमाले र माओवादी केन्द्र नै रहने र उनीहरूको चुनाव चिन्ह पनि सूर्य र गोल घेराभित्रको हँसिया हतौडा हुने आयोगले जनाएको छ। आयोगले नेकपा एमाले र माओवादी केन्द्र बिउतिएको जानकारी संघीय संसद, सचिवालय, सबै प्रदेश सभा र जिल्ला निर्वाचन कार्यालयलाई जानकारी गराउने भएको छ। यस्तै अब ओली नेतृत्वको एमाले र प्रचण्ड नेतृत्वको माओवादी केन्द्र फेरि एक हुन चाहेमा केन्द्रीय समितिबाट दल एकीकरण गर्ने निर्णय गरेर एकीकृत दलको नाम र चुनाव चिन्ह सहित 15 दिनभित्र निवेदन सहित उपस्थित हुन पनि आयोगले जानकारी गराएको छ। अब गोपाल किरातीको नाममा दर्ता भएको नेकपा माओवादी केन्द्र र सन्ध्या तिवारीको नाममा दर्ता भएको नेकपा एमाले स्वतः खारेज भएका छन्। दैलेखको 8-20 नगरपालिका 3 निमाइलका एउटै घरका 5 जनाले भेरी नदीमा हाम फालेर बेपत्ता भएकोमा 4 जनाको शव फेला परेको छ। गरिबी र मदिरा सेवन गरी हुने हिंसाले पराकाष्ठा नागेपछि दैलेखमा एक महिलाले आफ्ना 4 सन्तान सहित हिजो कर्णाली नदीमा हाम फालेकी थिइन्। एकजना बालिका अझै बेपत्ता छन्। बेपत्ता भएका मध्ये आमा सुखी बडवाल र छोरा 8 वर्षीय ललित बडवालको शव आज फेला परेको दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले जानकारी दिनुभयो। 15 वर्षीय कल्पना बडवाल र 12 वर्षीय सरिता बडवालको शव हिजै साँझ कर्णाली नदीमा फेला परेको थियो। बेपत्ता 5 वर्षीय रजनी बडवाल भने अझै फेला परेकी छैनन्। श्रीमान मानसिंह बडवालले श्रीमती सहित सबैलाई लगातार तनाव दिएपछि हिजो 4 जना केटाकेटी सहित सुखी बडवाल घरबाट निस्किएकी थिइन्। पछिल्लो समय विशेष गरी बालबालिका तथा महिला हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यसले महिला तथा बालबालिकाहरूलाई सुरक्षित भएर जीवन निर्वाहमा चुनौती थपेको छ। यसै सन्दर्भमा आज दैलेखका नागरिकलाई हिंसाका घटनाहरू न्यूनीकरण गर्न कसले के गर्नुपर्ला भनेर सोधेका छौं। हेरौं आजको आवाजमा। घटेको घटना चाहिँ एकदमै मचित दुखाइ छ। किनभने यति धेरै पीडामा भएको छ। हिजो हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा हामीले स्थानीय टुडी खेलमा त्यो कार्यक्रम मनाइरहेका थियौँ, तर चाहिँ राकममा त्यस्तो घटना घटेछ। यो यति धेरै दर्दनाक घटना छ। गरिबीले गर्दाखेरि धेरै घरेलु हिंसाहरू निम्ताउँछ र अरू कुराहरू, मदिरा, लागु औषधका कुराहरू र घरमा आफ्ना परिवारले प्रतिशतात्मक सोचका कारणले गर्ने हिंसाहरू पनि थुप्रै छन्। हुन त अब कानुनमा थुप्रै व्यवस्थाहरू गरिसकेको छ। कानुनलाई कार्यान्वयन गर्ने निकाय चाहिँ अलिकति बलियो हुनुपर्छ। म सर्वप्रथम यो परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हिजोको घटना त मलाई सरासरी कस्तो लाग्छ भने बाबुले दारू खाने, मदिरा सेवन गर्ने, अब बच्चाहरूको घरमा खाने अवस्था नभएको, अब म एउटा महिलाले ज्यामी गरेर कमाएको पैसाले के गर्न सक्ने घरको अवस्था त्यस्तो भएपछि अब बाँचेर के गर्ने, अब जाउँ सबै एकैचोटि हाम फालेर सबै परिवार मरौँ भन्ने जस्तो घटना भयो जस्तो लागेर मलाई पनि धेरै मर्माहित भएको छु। हाम्रो राज्यको ध्यान आकर्षण हुन जरुरी छ। गरिबीका कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै घरेलु हिंसा, महिला हिंसाहरू हुनुको कारण छ। अर्को कुरा मदिराका कारणले गर्दाखेरि पनि धेरै जसो
यो घरेलु हिंसा महिला हिंसा घट्नुको मुख्य जड भइरहेको छ। आफ्ना 4 जना नाबालक बच्चा बच्चीको हात बाँधेर खोलामा फ्याँकेर आफूले समेत आत्महत्या गरेको दर्दनाक घटना सुने। यो साह्रै पीडादायी घटना हो र मलाई पनि सुन्दा अनौठो लाग्यो र अति पीडाबोध पनि भयो। यसको मूल जड भनेको आर्थिक विपन्नता नै हो भन्ने मलाई लाग्यो। स्थानीय सरकारदेखि सङ्घीय तथा प्रान्तीय सरकारले आफ्ना नागरिकहरू दिन दुखीहरू कहाँ कस्तो अवस्थामा छन् खोजी गर्नुपर्छ र उनीहरूको जीवनयापन गर्नका निमित्त चिन्तन मनन गरेर केही योजनाहरू ल्याउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। कानुन बनाएको छ सर, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अब कतिपय पहुँच पावरवाला मान्छे आयो भने सहजमै गइजाने कुरा हुन्छ, कतिपयमा अब तलै जाने कुरा पनि हुन्छ सर त्यसमा, होइन? अलि त्यो कमजोर छ सर, त्यो सहयोग गर्ने निकाय अलि कमजोर अनि अलिक कडा हुनु पर्यो। त्यस्तो महिलाहरू आएको अवस्थामा प्रहरी कहाँ पनि एकदम उचित रूपमा काम गर्ने वातावरण बनाउने, आवेदन दर्ता गर्ने, कानुनी प्रक्रिया गर्ने एकदम सहज वातावरण हुनु पर्यो। दुई 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा आगामी जेठ 13 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा आगामी 2078 जेठ 13 गतेदेखि 24 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। एसईई परीक्षा प्रदेश स्तरीय हुने भनिए पनि आवश्यक कानुन निर्माण हुन नसक्दा बोर्डले नै देशभर परीक्षा सञ्चालन गर्ने निर्णय यसअघि सरकारले गरेकोले सोही अनुरूप परीक्षा बोर्डले निर्णय गरेको सदस्य सचिव अर्यालले बताउनुभयो। अन्तर्राष्ट्रिय महत्त्वको सम्पदाका रूपमा परिचित एवं विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीको महत्त्वलाई थप गरिमामय बनाउन यसको नाम र लोगोलाई आवश्यक परिमार्जनको कार्यको सुरु भएको छ। लुम्बिनीको नाम र लोगोको लेखाइ, रङ र ढाँचा एकै प्रकारको बनाई अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने उद्देश्यले ब्रान्डिङ गरिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आएका सल्लाह र सुझावलाई समेटेर सरोकारवाला सबै पक्षसँग सहकार्य गर्ने उद्देश्यले लुम्बिनीको ब्रान्डिङ गर्ने कार्यलाई अघि बढाइएको पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको बेतकोट नगरपालिका 10 चतहरी नयाँ गाउँ जोड्ने चौधर नदीमाथि निर्माण हुने पक्की पुलको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले शिलान्यास गर्नुभएको छ। पक्की पुलले चतहरी नयाँ गाउँ जोडेपछि त्यहाँका 5000 भन्दा बढी बासिन्दा लाभान्वित हुने भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको झण्डै 20 करोडको लगानीमा पक्की पुल निर्माण हुनेछ। नागरिकको नजिकको सरकारसँग जनताको बढी अपेक्षा हुनु स्वाभाविक भएको भन्दै मुख्यमन्त्री त्रिलोचन भट्टले त्यस अनुरूप आफूहरू विकास निर्माणको काममा लागेको बताउनु भएको छ। प्रदेश सरकार जो अहिले सुदूरपश्चिमको समग्र विकासको लागि
प्रदेश सरकारले कामहरू अगाडि बढाइरहेका छन् र स्वाभाविक रूपबाट नजिकका सरकारहरूबाट तपाईँहरूको अपेक्षा बढी नै हुने कुरा स्वाभाविक हो र यो अपेक्षालाई पुरा गर्ने कुरा हामी सरकारमा बसेकाहरूको पनि हाम्रो दायित्व र कर्तव्य बन्न जान्छ। त्यसकारणले हामीले यस्ता विकासका कार्यहरू चाहे त्यो सडक निर्माणको कुरा होस्, चाहे त्यो पुल निर्माणको कुरा होस्, चाहे त्यो खानेपानीको कुरा होस्, सिँचाइको कुरा होस्, शिक्षा, स्वास्थ्य र कृषि, पर्यटन सबै सेक्टरमा हामीले विकासको बाटोमा र विकासको योजनामा हामी अगाडि बढी पनि राखेका छौँ। चौधर नदीमाथि बन्ने यो पुलको लम्बाइ 100 मिटरको हुनेछ। कर्णाली नदीमा पक्की पुल निर्माण भएसँगै कर्णाली प्रदेशको दैलेख र सुदूरपश्चिमको अछाम जिल्लाको सम्बन्ध जोडिएको छ। कर्णाली नदीले छुट्याएको सम्बन्ध पक्की पुल निर्माण भएसँगै जोडिएको छ भने मध्य पहाडी राजमार्गले जोडिएको पहाडी बस्तीहरूको सम्बन्धले एक आपसमा उत्पादन भएका सामग्रीहरू खरिद बिक्रीलाई पनि सहज बनाइदिएको छ। 2 वर्ष अघि दैलेखको पश्चिम क्षेत्र 38 नगरपालिकाको राकम कर्णाली बजार पुग्दा अछामको भूभाग हेर्न मात्र पाइन्थ्यो। दुवैतिर पक्की सडक सञ्चालनमा थिए। एक छेउबाट कर्णाली राजमार्ग सञ्चालनमा छ भने अर्को छेउबाट बेलखेत हुँदै अछाम पुग्ने मध्य पहाडी राजमार्ग सञ्चालनमा थियो। दुवैतिरको पक्की बाटो जोड्न बाधक बनेको कर्णाली नदी तर्ने पक्की पुल निर्माण भएसँगै निकै टाढा भएको कर्णालीको दैलेख र सुदूरपश्चिमको अछाम जिल्लाको सम्बन्ध 5 मिनेटमा ओहोर दोहोर हुने भएको छ। कर्णाली नदीले छुट्याएको सम्बन्ध पक्की पुल निर्माणसँगै जोडिएको हो। भयो, धेरै राम्रो भयो। त पुलको कारणले गर्दाखेरि अब नाउहरूमा जानु पर्थ्यो पहिले, अब त्यसबाट पुल बनिसकेपछि बाटो पिच भइसकेपछि धेरै राम्रो भएको छ। धेरै फरक छ। त्यताबाट कोलपुर नेपालमा चाहिँ कोलपुर भएर उता चाहिँ अत्तरियाबाट सार्फे अछाम आउन पुल र यहाँबाट त्यहाँ जानको लागि धेरै बाटो छोटो छ। पक्की पुल निर्माण भएसँगै अहिले कर्णाली राजमार्गको राकम कर्णाली पुग्ने जो कोही पनि समय बचत गरेर अछाम आउने गर्दछन् भने अछामको विनायक पुग्ने जो कोही पनि दैलेखको राकम कर्णाली पुगेर फर्कने गर्दछन्। यसले दुवैतिरको आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुगेको छ। मध्य पहाडी राजमार्ग परियोजनाभित्र रहेर निर्माण गरिएको यो पुल करिब 2 वर्ष अघिदेखि सञ्चालनमा छ। पुलले सम्बन्ध जोडिदिएपछि यहाँको जनजीवन नै फेरिएको छ। काठमाडौँ, नेपालगञ्ज, सुर्खेत लगायतका जिल्लाहरूबाट अछाम जाने यात्रुहरू अहिले राकम कर्णाली हुँदै यात्रा गर्ने गर्दछन्। यसअघि कोलपुर भएर अत्तरिया हुँदै अछाम जाँदा करिब 150 किलोमिटर लामो दूरीको यात्रा गर्नुपर्ने बाध्यता अहिले हटेको छ। राकम कर्णाली नजिकको बेलखेतबाट अछाम सदरमुकाम जाँदा 49 किलोमिटर मात्र यात्रा गर्नुपर्ने भएपछि यसअघि सुनसान देखिने बेलखेतमा व्यापार व्यवसाय बढेको स्थानीयको भनाइ छ। गाडी नजिकै आउँछ, आएर रेटिङ गरेर जान्छन्। व्यापार सेवा पनि भइरहेको छ। सानोतिनो अब होटल व्यवसाय गरिरहेछन्। अब कसैले किराना पसलहरू, सिलाइ कटाइसम्म सबै कुराहरू भइरहेछ। अहिले यही रुट हुँदै दैनिक सयौं सवारी साधनहरू ओहोर दोहोर गर्ने गर्दछन्। मध्य पहाडी राजमार्गले जोडिएको पहाडी बस्तीहरूको सम्बन्धले एक आपसमा उत्पादन भएका सामग्रीहरू बिक्री वितरणमा सहजता भएको छ भने आन्तरिक र बाह्य पर्यटनमा समेत निकै सहयोग पुगेको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। कैलालीको गोदावरी नगरपालिकाको 10 र 11 नम्बर वडामा पर्ने चाक्ले खोलामा पक्की पुल निर्माणको काम तीव्र रूपमा अघि बढेको छ। पुल नहुँदा वर्षाको समयमा खोला वारपार गर्न जोखिम मोल्दै आएका स्थानीयहरू छिट्टै पक्की पुलबाट आउजाउ गर्न पाउने भएका छन्। प्रदेश सरकारले चाक्ले खोलामा पुल निर्माणका लागि बजेट छुट्याएर काम पनि अघि बढाएपछि स्थानीयहरू खुसी भएका छन्। कैलालीको गोदावरी नगरपालिकाको 10 र 11 नम्बर वडा विगतदेखि नै विकासका हरेक दृष्टिकोणले पछाडि पर्दै आएको ठाउँ हो। अझ सबैभन्दा ठूलो समस्याका रूपमा गोदावरीको 10 र 11 नम्बरलाई जोड्ने चाक्ले खोला रहेको छ। हिउँदमा खासै समस्या नभए पनि वैशाखपछि यहाँका सर्वसाधारणलाई बजार आवत जावत गर्न निकै समस्या हुने गरेको स्थानीयले बताएका छन्। गाडी 2-3 वटा त बसै बगाइसकेको थियो खोलाले। फेरि कोही अब डेलिभरी केसवाली हामीहरू धेरै जसो यो परेशान भएर एकदम दुखी थिए। अहिले यो पुलले गर्दा एकदम राम्रो भयो। चालू आर्थिक वर्षमा प्रदेश सरकारले यहाँ पुल निर्माणको काम सुरु गरेको छ। पुल निर्माण भए आवत जावतमा मात्रै सहजता हुँदैन, सदरमुकामसँगको दूरी पनि कम भएर जाने विश्वास यहाँका स्थानीयको रहेको छ। विद्यार्थीहरूलाई विद्यालय आवत जावत गर्न, बिरामीलाई स्वास्थ्य उपचारका लागि आउन जान निकै सहजता हुने स्थानीय बताउँछन्। महिलालाई गर्भवती हुँदाखेरि अस्पताल लिन गाह्रो हुन्थ्यो, विद्यार्थीहरूलाई स्कुल जान अनि यातायातका साधनहरू चल्न, सबै आवत जावत गर्न, सामान ओसार पसार गर्न, मिल जान अप्ठ्यारो हुन्थ्यो। अब यो आइदिएपछि धेरै सजिलो हुन्छ।
उहाँहरूले पुल निर्माणको काम समयमै सम्पन्न गर्नका लागि प्रदेश सरकारले थप पहल गर्नुपर्ने बताएका छन्। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालयका अनुसार 2077 असार महिनामा पुलको सम्झौता भएको हो। कार्यालयका प्रमुख श्याम खड्काले निर्माण कम्पनीसँग 18 महिनामा सम्पन्न गर्ने गरी सम्झौता भएको बताउनु भएको छ। 2077 3 महिना 30 गते सम्झौता भएको थियो यसको, र यो सम्पन्न गर्नुपर्ने म्याद चाहिँ 18 महिनाको छ। यसको लागत अनुमान 2,13,88,000 थियो भने सम्झौता रकम 1,72,81,000 रहेको छ। र अहिले यसले सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2078 9 महिना 29 गते हो। र जुन किसिमले काम भइरहेको छ, कामको प्रगति हेर्दाखेरि यो सडक पुल चाहिँ हाम्रो आफ्नो जुन तोकिएको म्याद हो त्योभन्दा अगावै सम्पन्न हुने अवस्थामा छ। यस चाक्ली खोलामा पुल नहुँदा यहाँका सर्वसाधारणलाई सहज आवागमनमा समस्या हुने गरेको थियो। बरिखाका बेला यही खोलामा बारम्बार ठूलो धन र जनको क्षति पनि हुने गरेको स्थानीय बताउँछन्। बरिखामा सर्पले डस्दा सुत्केरी हुँदा पनि बिरामीलाई समयमा अस्पताल पुर्याउन निकै समस्या भोग्नु परेको स्थानीय सुनाउँछन्। तर प्रदेश सरकारले पुल निर्माण गरिदिएपछि आफ्नो जीवनशैलीमा निकै सहजता आउने विश्वास उहाँहरूको रहेको छ। 2 करोड रुपैयाँ भन्दा बढी लागतमा निर्माण हुने यो पुल बनेपछि गोदावरी नगरपालिकाको 10, 11 र 12 नम्बर ओडाका स्थानीय प्रत्यक्ष लाभान्वित हुनेछन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। बस पार्कको विस्तार हुन नसक्दा डडेलधुरा सदरमुकाममा यातायातका सवारी साधन सडकमै पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ। करिब 25 वर्ष पहिले निर्माण गरिएको बस पार्क सवारी साधनको चाप बढ्दै जाँदा स्थान अभाव भएपछि पार्किङमा समस्या भएको हो। सवारी साधन बीच सडकमै पार्किङ गर्दा दुर्घटनाको जोखिम बढेको छ भने यातायात सञ्चालनमा पनि समस्या भएको छ। डडेलधुरा सदरमुकाममा रहेको बस पार्क साँघुरो हुँदा सवारी साधन पार्किङको लागि समस्या भएको छ। करिब 2.5 दशकभन्दा पहिले निर्माण गरिएको डडेलधुरा बस पार्क यताका सवारी साधनको तुलनामा साँघुरो भएपछि यताका सवारी साधन पार्किङ गर्नका लागि समस्या भएको हो। बस पार्कमा पार्किङका लागि ठाउँ नभएपछि यताका सवारी साधन सडकमै पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ। करिब 2 दशक पहिले साना ठुला गरी 15 यातायातका सवारी साधन पार्किङका लागि निर्माण गरिएको यो बस पार्कमा अहिले 100 भन्दा बढी सवारी साधन पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ। यातायातका सवारी साधनको तुलनामा बस पार्क अत्यन्त साँघुरो हुँदा यातायातका सवारी साधन सडकमै पार्किङ गर्नुपर्ने बाध्यता रहेको यातायात व्यवसायीहरूले गुनासो गरेका छन्। समस्या धेरै समस्या छ। बस पार्क यति साँघुरो भइसक्यो कि हाइवेमा गाडी चलाउनु पनि अप्ठ्यारो भइसकेको छ। यहाँ धेरै चोटि राजनीतिहरूलाई हामीले उ गऱ्यौँ। रोडमा राखेका छौँ, सबै हजुरले देख्नु भएको छ नि, रोडमा उभिरहेका छन्। ट्राफिक विचारलाई सोच्छ, सिटी बजार उनीहरूको आवाज न्यारै आवाज छ। नेताहरूलाई गरेपछि आफ्नो ठाउँ मात्रै हेर्छ, उहाँ बनाउनुपर्छ, जहाँ पुरानो ठाउँमा उहाँ चाहिँ बनाइ नदिने। बजार क्षेत्रमा सडक आफैमा साँघुरो रहेको छ भने उसैमा यातायातका सवारी साधन पार्किङ गर्दा दुर्घटनाको जोखिम बढेको छ। सुदूरपश्चिमका अन्य जिल्लाहरूको प्रवेशद्वारको रूपमा रहेको डडेलधुरा सदरमुकाम क्षेत्रमा यातायातका सवारी साधन बीच सडकमै पार्किङ गर्ने गरेकाले यातायात सञ्चालनमा समेत समस्या हुने गरेको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। नेपालमा आज कोरोना भाइरसका 59 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 2615 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 59 जनामा संक्रमणको पुष्टि भएको हो। यो सहित नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,74,869 पुगेको छ। पछिल्लो 24 घण्टामा 60 जना संक्रमित निको भएका छन्। हालसम्म 2,70,987 जना संक्रमित निको भएका हुन्। मन्त्रालयका अनुसार हाल 870 जनामा भाइरसको संक्रमण सक्रिय छ। पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएसँगै नेपालमा संक्रमणबाट 3012 जना पुगेको छ। कोरोना संक्रमणका कारण गत वर्ष गर्न नसकिएको राष्ट्रिय गैडा गणना यस वर्ष आगामी चैत 9 गतेदेखि सुरु हुने भएको छ। चितवन र पर्सामा एकैसाथ गैडा गणना गरिँदैछ भने बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा फरक फरक समयमा गणना थालिनेछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पहिलो चरणमा चितवन ब्लक अन्तर्गत राखिएको पर्सा राष्ट्रिय निकुञ्जको प्रतापपुरबाट गणना सुरु गर्न लागेको हो। बर्दियामा चैत 17
गतेदेखि र शुक्ला फाटामा 19 गतेदेखि गणना गरिँदैछ। चैत 29 गतेसम्ममा चारै निकुञ्जमा गणना सकेर वैशाख पहिलो साता नतिजा सार्वजनिक गर्ने गरी तयारी गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको नरैनापुरमा हिजो बिहान भएको आगलागी पीडितलाई जिल्ला दैविक आपतकालीन कार्य सञ्चालन केन्द्रले नगद र जिन्सी सामान राहत स्वरूप वितरण गरेको छ। स्थानीय मनिजर पासीको घरले छाएको घरबाट सुरु भएको आगलागीबाट हिजो 22 घर जलेर नष्ट भएका थिए। आगलागी पीडितलाई 15,000 नगद र त्रिपाल, कम्बल, भाँडाकुँडा सहितको करिब 7,000 बराबरको सामग्री वितरण गरिएको हो। प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङले नरैनापुरका आगलागी पीडित को व्यवस्थापनको लागि आवश्यक पहल गरिने बताउनुभयो। हुम्लाको तल्लो क्षेत्रमा रहेको अदानचुली गाउँपालिकाका नागरिक 5 दिनदेखि अन्धकारमा बस्दै आएका छन्। कुकुर फाल्ना जलविद्युतको नहर भत्केर विद्युत आपूर्ति बन्द हुँदा स्थानीयहरू अन्धकारमा बस्न बाध्य भएका हुन्। रुख ढलेर जलविद्युतको नहर भत्किँदा बन्द भएको विद्युत आपूर्ति नियमित गर्न नहर मर्मतका लागि स्थानीयलाई काममा खटाइएको विद्युत कार्यालयका सहयोगी हरिकृष्ण जैसीले जानकारी दिनुभयो। 1 हप्ताभित्र विद्युत सेवा आपूर्ति गर्नका लागि नहर मर्मतमा 20 जना स्थानीय लागि परेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको दक्षिणी कान्दाहार प्रान्तमा सरकारी सुरक्षा फौजले गरेको कारबाहीमा 21 जना तालिबान लडाकु मारिएका छन्। अन्य 13 जना घाइते भएका छन्। तालिबान लडाकु लुकेर बसेको इलाकालाई लक्षित गरिएको यस सैनिक कारबाहीलाई सघाउन अफगान हवाई बलले पनि मद्दत गरेको सेनाले जनाएको छ। कान्दाहारको आर्घानदाब र झारी जिल्लालाई लक्षित गरी सो कारबाही भएको थियो। कारबाहीको क्रममा सेनाले विद्रोही तालिबानले योजना गरेको बारुदी सुरुङ र विस्फोट पदार्थ गरी 22 वटा निष्क्रिय बनाउनुको साथै अन्य हात हतियार समेत बरामद गरेको जनाएको छ। अब आर्थिक समाचार। छापाल सुनको मूल्य आज प्रतितोला 85,600 रुपैयाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा उतार चढाव आएकाले नेपाली बजारमा पनि त्यसको प्रभाव परिरहेको छ। यस्तै आज चाँदी भने प्रतितोला 1,255 रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। बाँकेको नेपालगञ्जमा सम्पन्न 7औं अन्तर्राष्ट्रिय प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले चुमेको छ। डिफेन्डिङ च्याम्पियन पुलिस क्लबलाई सोझो सेटमा किनारा लगाउँदै एपीएफले उपाधि जितेको हो। उपाधिसँगै एपीएफले 5 लाख रुपैयाँ नगद ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। यसैगरी प्रतियोगितामा दोस्रो स्थान हासिल गरेको नेपाल पुलिस क्लबले 2 लाख नगद ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ र तेस्रो स्थान प्राप्त गर्ने होङजी न्यू डायमन्ड क्लबले 1 लाख नगद ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। यसैगरी नेपाल आर्मीको विभागीय टिम त्रिभुवन आर्मी क्लबले चौथो स्थानमा चित्त बुझाउँदै 50,000 प्राप्त गर्न सफल भयो। अब मौसम। आज देशका पूर्वी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशका पहाडी भूभागहरूमा आंशिक बदली भई बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। केपी शर्मा ओली र प्रचण्डको नाममा दर्ता भएको नेकपा खारेज गर्ने निर्वाचन आयोगको निर्णय। फेरि एकता गर्न चाहे 15 दिनभित्र निवेदन दिन सक्ने। दैलेखको 8-20 नगरपालिकामा 4 सन्तान सहित कर्णाली नदीमा हाम फालेकी महिला र 3 सन्तानको शव भेटियो। 1 जना अझै फेला पर्न बाँकी। कर्णाली नदीमा पक्की पुल निर्माण भएपछि दैलेख र अछाम जिल्लाको बीच यातायात सम्पर्क स्थापित। स्थानीय उत्पादनको बजार बढ्ने अपेक्षा। तालिबान विद्रोहीको गढ मानिएको दक्षिणी कान्दाहार प्रान्तमा अफगान सैनिकको व्यापक हमला। 21 जना लडाकुको मृत्यु, 13 जना घाइते। र 7औं अन्तर्राष्ट्रिय प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफको पोल्टामा। पुलिस दोस्रो स्थानमा समेटियो। हवस् त समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।